परमेश्वरको प्रेमको बारेमा, किनकि परमेश्वरलाई संसारका मानिसहरू प्रेमविहीन छन्। हरेक मानिसहरूलाई प्रेमको खाँचो छ। मानिसहरू निराश छन्, कसैमा आशा छैन। र आशा नभएको जीवनमा हामी हरेकलाई परमेश्वरले यस्तो प्रेम गर्नुभएको छ। परमेश्वरको वचन यूहन्ना 3:16 भनिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस् भनेर परमेश्वरले आफ्नो एकमात्र पुत्र तपाईँ र हामीहरूको लागि दिनुभएको छ। यस परमेश्वरमा हामी हरेकले प्रेम गर्नुहुन्छ र तर परमेश्वरको प्रेमलाई बुझ्नु, मार्गमा चल्नु, त्यो परमेश्वरले नै हामीहरूलाई सिकाउनुहुन्छ। हरेकलाई ज्योतिको खाँचो छ र हरेकलाई प्रेमको खाँचो छ र त्यो प्रेम परमेश्वरमा पाइन्छ। परमेश्वरमा परमेश्वरको वचनमा यसरी भनिएको छ, संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भएको, त्यसमा येशूमा के छ त्यस्तो भनेर भन्छन्। तर परमेश्वरले सारा संसारलाई, स्वर्ग र पृथ्वी र पृथ्वीमा भएको सबै थोक परमेश्वरले सृष्टि गर्नुभयो। तर परमेश्वरको दृष्टिमा सबभन्दा बहुमूल्य भनेको मानिस हो, किनकि मानिसले परमेश्वरले आफ्नो सब रूपमा सृष्टि गर्नुभयो। अद्भुत रीतिले हामीहरूलाई सृष्टि गर्नुभएको छ। यसकारण परमेश्वरले हामीहरूलाई बचाउन आफ्नो एकमात्र पुत्र दिनुभएको हो। विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर हरेकले अनन्त जीवन पाउनेछ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आफ्नो प्रतिज्ञा कहिले पनि झुटो हुँदैन। स्वर्ग र पृथ्वीभित्र जानेछ, तर परमेश्वरको वचन कहिले पनि भित्र जाने छैन। विश्वासी जनहरू, किनकि परमेश्वर प्रेम हुनुहुन्छ र उहाँको प्रेममा परिवर्तन गर्नुहुन्छ। र मानिसको जीवन जब प्रेम आउँछ, त्यसको जीवनमा सबै कुरा आशिषमय हुन्छ र सबै कुरामा परमेश्वरले आशिष दिनुहुन्छ। र परमेश्वरले नै हामीहरूलाई प्रेममा दिन प्रतिदिन बढ्ने त्यो उत्साह दिनुहुन्छ। हामीहरूलाई बल र शक्ति दिनुहुन्छ, ज्ञान र बुद्धि दिनुहुन्छ, किनकि सबै कुरा परमेश्वरबाट नै हामीहरूले पाउन सक्छौँ। किनकि संसारका मानिसहरू निराश छन्, हामीले संसारका मानिसहरूसँग भेटघाट गऱ्यौँ भने उनीहरूले निराशाका कुरा गर्छन्, तर परमेश्वरको वचनले हामीहरूलाई आशा दिन्छ र हामीहरूलाई बाटो देखाउँछ। सुसमाचार सुनाएर परमेश्वरको प्रेममा हामीहरूलाई ल्याउने परमेश्वरको वचनले के दिनुभएको छ? परमेश्वरले जसरी तिमीहरू बाँचिएका छौ, तिमीहरूले संसारका मानिसहरूलाई पनि सुसमाचार सुनाऊ, पृथ्वीको छेउसम्म गएर तिमीहरूले सारा संसारभरमा सुसमाचार सुनाऊ भनेर परमेश्वरले भन्नुभएको छ। विश्वास गर्ने हरेक आशिष पाउनेछ। र यहाँहरूलाई भन्दछु कि हामी हरेकलाई परमेश्वरको प्रेमको खाँचो छ र परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ। यो वचनद्वारा हामी सबैलाई परमेश्वरलाई आशिष दिनुभएको होस्। हामीहरू आशिषमय हुन सकेको र परमेश्वरको आशिष अनुग्रह हामी हरेकको जीवनमा हुन सकेको होस्। गॉड ब्लेस यू। सबैलाई जय मसीह।